प्रकृति र पर्यटन विकास र पहिचानको उद्घाटनको सम्भावना बोकेको गाउँपालिका हो गोकुलगंगा गाउँपालिका। नेपालको बागमती प्रदेश अन्तर्गत रामेछाप जिल्लामा पर्ने उत्तर पूर्वी पहाडी भूभागमा अवस्थित संघीय राजधानी काठमाडौँबाट करिब 150 किलोमिटरको दूरीमा रहेको मनोरम सुन्दर गाउँपालिका हो गोकुलगंगा। रामेछापको सदरमुकाम मन्थलीदेखि करिब 40 किलोमिटरको दूरीमा रहेको यो गाउँपालिका समुद्र सतहदेखि 600 मिटरको उचाइदेखि 5000 मिटरको उचाइमा अवस्थित छ। छेत्री, सुनुवार, तामाङ, शेर्पा, सार्की, नेवार, बाहुन, मगर, दर्जी लगायतका जातिहरूका साथै हिन्दू, बौद्ध, किरात, इसाई धर्ममा विश्वास राख्ने जनसमुदायको बसोबास यस गाउँपालिकामा पाइन्छ। यी विभिन्न जाति तथा धर्मावलम्बीहरूको भाषिक, सांस्कृतिक मूल्य मान्यताका कारण पनि यो गाउँपालिकाको आफ्नै विशेषता रहेको छ। वडा नम्बर 1 चुचुरेलाई पूर्वमा रामेछाप जिल्लाकै उमाकुण्ड गाउँपालिका र उत्तर पश्चिममा दोलखा जिल्लाको सिमानाले घेरेको छ। यस वडाले पर्यटकीय दृष्टिकोणबाट गाउँपालिकाको पहिलो स्थान ओगटेको छ। पर्यटकीय तथा धार्मिक दृष्टिकोणबाट हेर्दा एकदमै प्रसिद्ध जट्टा पोखरी, पाँच पोखरी, चित्रे पोखरी, कालो पोखरी अनि भाली पोखरी यसै वडाको सीमा क्षेत्रभित्र पर्दछ। 4605 मिटर उचाइमा रहेको पाँच पोखरी खिम्ती खोलाको शिरमा उभिएको छ। यस पवित्र स्थलमा राष्ट्रिय, अन्तर्राष्ट्रिय पर्यटक तथा तीर्थालुहरूको घुइँचो लाग्ने गर्दछ। चौरी खर्क, रमणीय अनि प्राकृतिक मनोरम दृश्यका साथै धार्मिक आस्थाले यो ठाउँ साँच्चै नै आनन्दमय छ। तर अझै पनि यस पवित्र तथा रमणीय स्थलमा जान सहज पूर्वाधारको विकास भइ नसकेको अवस्थामा पर्यटकहरू यहाँ 2 दिनसम्मको पैदल यात्रा गरेर पुग्दछन्। यसैलाई महसुस गरेर पूर्वाधार विकासलाई जोड दिएर सडक निर्माणको कार्य भइरहेको छ। धौली चाकेबाट जट्टापोखरीको लागि कोर्स्याङ खर्क हुँदै 24 किलोमिटरको सडक निर्माण सम्पन्न गर्ने योजनासँगै 18 किलोमिटर सडक निर्माण कार्य सम्पन्न भइसकेको छ। जट्टापोखरी पर्यटक सडक भन्ने छ, त्यो चाहिँ एकदम पर्यटनको दृष्टिकोण पनि राम्रो छ। त्यो चाहिँ जट्टापोखरी 5 पोखरी जाने बाटो हो। त्यसमा चाहिँ हाम्रो अहिले सङ्घीय बजेट 3 करोडको छ र अहिले भर्खरै नै हाम्रो यो ठेक्का खुलिसकेको छ। त्यसको चाहिँ असारसम्म चाहिँ 24 किलोमिटरसम्म चाहिँ रोड जान्छ अनि त्यसपछि गएर चाहिँ जट्टापोखरी वहाँ चाहिँ हामी चुचुरेबाटै 2-3 घण्टाको दूरीमै जट्टापोखरी पुग्न सक्छौँ। अर्को यसै क्षेत्रको रमणीय साथै धार्मिक आस्था बोकेको स्थल शिवालय पर्यटकीय, कृषि र पूर्वाधार विकासलाई समानान्तर ढङ्गबाट सम्भावना बोकेको ठाउँ हो। यस ठाउँसम्म पुग्न रामेछापको सदरमुकाम मन्थलीदेखि बस सेवा सञ्चालनमा रहेको छ। हजारौं वर्षको इतिहास बोकेको घुस्मेश्वर महादेव मन्दिर करिब 250 वर्ष अघि निर्माण भई धार्मिक, पुरातात्विक पवित्र स्थलको रूपमा प्रख्यात छ। अब यो शिवालय क्षेत्र कहाँ पर्छ त भन्दाखेरि हिमाद्री खण्डमा बढन्छ। जटा सरा समुत्पन्ना जटा गङ्गे विस्तृता तस्य तीरे महादेव घुस्मे साक्ष्यम विराजितम। जटा सरोवर नामरेको विशाल तलाउ छ, त्यसबाट जटा नामरी गङ्गा प्रकट हुन्छन्। तिनै जटा नामरेकी नदीको तटमा किनारमा घुस्मेश्वर ज्योतिर्लिङ्ग हुनुहुन्छ भनेर शिव महापुराणमा वर्णन भएको। हजारौं वर्ष पहिला चाहिँ यहाँ चाहिँ साक्षात् एउटा दिव्य शिलामा चाहिँ सेतो नागले परिवेष्टित गरेको जाजुल्यमान शिवलिङ्ग देखिसकेपछि उहाँहरूबाट आश्चर्य हुनुभयो र उहाँहरूले यसलाई मन्दिर बनाएर पुनर्स्थापन गर्नुभयो। र यसरी स्कन्द महापुराणको हिमाद्री खण्ड, शिव महापुराणको कोटी र रुद्र संहिताको 32 र 33 अध्यायमा जो घुस्मेश्वर ज्योतिर्लिङ्गको वर्णन छ, यो नेपालकै रामेछाप जिल्लाको वर्तमानको गोकुलगंगा गाउँपालिका वार्ड नम्बर 1 शिवालय बजारको दिव्य क्षेत्रमा रहेको घुस्मेश्वर ज्योतिर्लिङ्ग हो। यस क्षेत्रको संरक्षण हुन नसकिरहेको अवस्थामा यसपटक गाउँपालिकासँग सहकार्य गरेर अगाडि बढ्ने कुरा रहेको छ। धेरै संरक्षण गर्नुपर्ने छ। अहिले टोयलेट बाथरुम बनायौँ, यहाँ शिव पुराण भइरहेको छ 11 दिनको। गोकुलगंगा गाउँपालिकाको तर्फबाट पनि हामीले एउटा यसलाई अलिकति कम्पाउन्ड घेर्ने, यहाँ अलिकति स्ल्याट ढुङ्गा ओछ्याउने, यसलाई एउटा होम हाल्ने ठाउँलाई अलिकति राम्रो बनाउने, यो अलिकति धेरै काम गर्नुपर्ने छ। कति सकिन्छ त्यसको लागि चाहिँ हामी एकदमै लागि पर्छौँ र भक्तजनहरूलाई पनि यहाँ आउँदाखेरि बस्न सुविधा हुने गरी केही 1-2 कोठाको लागि पनि बनाउने इच्छा छ। सबैको साथ सहयोग पाइयो भनेदेखि र हामीले नि सकेसम्म यसलाई एकदमै राम्रो गर्ने विचार छ हाम्रो। यो क्षेत्रमा पर्यटकीय र धार्मिक हिसाबले आउने जाने पर्यटकको घुइँचो लाग्ने गर्दछ। यहाँ आएर शुद्ध मनले जे चितायो त्यही पुग्ने आस्था जनविश्वासमा रहिआएको छ।
शिवालयको यही मार्ग विश्वकै अग्लो शिखर सगरमाथाको ट्रेकिङ रुट पनि रहेको छ। शिवालयमा पर्यटनको सम्भावनालाई मध्यनजर गरेर पर्यटकहरूको वासस्थानको लागि विभिन्न सुविधा सम्पन्न होटलहरूको पनि राम्रो व्यवस्था पाइन्छ, जहाँ अट्याच्ड बाथरुम सहितको कोठादेखि लिएर लोकल अर्ग्यानिक परिकारहरूको स्वाद लिन पाइन्छ। ग्राहकहरूले अर्डर गरे अनुसार हामी खानापिनाहरू सबै एउटा अर्ग्यानिक खानाहरू पाउँछ। अब ढिँडो, फापर, टाउड माछाहरू, लोकल माछाहरू, यो खिम्ती खोलाकोहरू पाउँछ। उनीहरूले जस्तो खानाहरू बनाइदियो भने हामी त्यस्तै खानाहरू बनाइदिन्छु, फापरको ढिँडोहरू। तर यहाँनिर प्रचार प्रसारको कमी भएको कारणले गर्दा नि कसैलाई थाहा नहुन सक्छ होइन। जस्तै अब यो गाउँपालिकाले चाहिँ अब सबै ठाउँमा प्रचार प्रसार गरिदिनु पर्यो, पर्यटकहरूलाई यो ठाउँमा आउनेसम्म सम्भावना होस् होइन, उनीहरूलाई सक्सेस हो यहाँसम्म आउनलाई। शिवालयदेखि अगाडि गर्जाङ माथि पर्ने माझ कटेरा भन्ने ठाउँलाई पर्यटकीय स्थलको रूपमा परिचित गराउनुको साथै पर्यटकहरूलाई आकर्षित गर्न र वरपरका प्राकृतिक सौन्दर्यलाई दृश्य अवलोकन गर्नका निमित्त प्रदेश सरकारको नेतृत्वमा भ्यू टावरको पनि निर्माण कार्य भइरहेको छ। यस भ्यू टावरबाट वरपर जिल्लाका मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। शिवालय क्षेत्रमै केही उद्यम व्यवसाय गरेर आफूलाई स्थापित गर्न चाहने इच्छा सहित सञ्चालक देवकुमार तामाङद्वारा 1,50,00,000 लाखको लगानीमा खोलिएको गौरी शंकर फिसरी एन्ड होमस्टेका साथै रेम्बो ट्राउट माछा पालन पनि गरिएको छ। तर कृषकहरूलाई प्राकृतिक प्रकोपले धेरै जसो अवस्थामा साथ दिइरहेको हुँदैन। स्थानीय सरकार, गाउँपालिका वा राज्यले कृषकको समस्यालाई बुझिदिनु पर्छ भन्ने भनाइ सञ्चालक देव कुमार तामाङज्यूको रहेको छ। तपाईको अहिले हाम्रो यो पोखरीको क्षमता भनेको तपाईको 2 टनदेखि 2.5 टन जति माछा उत्पादन हुन्छ। त्यति उत्पादन हुँदाखेरि तपाईको अब वर्षमा 5-7 लाख रुपियाँ भनेको अब नाफा नै हुन्छ। अब त्यति गर्न सकिन्छ। पालिकाले चाहिँ अब सकेसम्म हामीलाई अब किसानलाई के गर्दाखेरि राम्रो हुन्छ र कृषकलाई मार नपरोस् भन्ने हिसाबमा चाहिँ अब पालिकाले होस् या अथवा प्रदेशले होस् या अब केन्द्रले त्यो अनुसारको चाहिँ अब हामीलाई उपलब्ध गराइदिन सक्नु पर्यो। त्यो हुँदाखेरि त अब हामीले कृषकले अब जति पनि अब उत्पादन गरेर अब ठाउँ ठाउँमा पुर्याएर हामीले सुलभ तरिकाले अब बजार मार्केटमा पुर्याउन सकिन्छ यो माछा। स्वास्थ्यको लागि अति नै राम्रो मानिने रेम्बो ट्राउट माछामा पछिल्लो समयमा कृषकहरू बढी नै आकर्षित छन्। तर यसको लागि लाग्ने लागत, मेहनत र जोखिम भने सामान्य छैन। पूर्वाधार विकासको लागि यस गाउँपालिकामा खिम्ती खोलाबाट हिमाल हाइड्रो पावरले 12 मेगावाटको विद्युत पनि उत्पादन गरिरहेको छ। त्यस्तै गरेर गर्जाङमा चाके खोला हाइड्रो पावर निर्माण गरिएको छ। यात्रामा पर्यटकहरूको वासस्थान सहज र आर्थिक स्तर उन्नतिको लागि भनेर विभिन्न स्थानहरूमा पनि होमस्टेको व्यवस्था गरिएको छ। खहरेमा पनि यसरी नै 3वटा होमस्टे हामी पाउन सक्छौँ। यहाँ भने गाउँपालिकाले होमस्टेको लागि भनेर अनुदान पनि प्रदान गर्दै आइरहेको छ। चौरी पालन गरी चौरीको दुधबाट चीज निर्माण गरी चीज उद्योग पनि आङडुक्पा शेर्पाज्यूले सञ्चालन गर्दै आइरहनु भएको छ। 5 गोठमा जम्मा 120 वटा जति चौरी छ। अनि त्यो चौरीबाट प्रत्येक चौरीको 3 किलो दुध दिन्छ। 340 लिटर चाहिँ दुध हुन्छ। त्यो जम्मा हामीले चैतकदेखि मङ्सिरसम्म हुन्छ, 9 महिना। चिज चाहिँ जम्मा दिनको 33 केजी जति हुन्छ। अनि थोरै दुध भएको बेलामा हामी दुर्खा बनाउँछौँ। अनि त्यसको फेरि दुर्खा बनाएको फेरि हामी मखन पनि हुन्छ। त्यो मखन पनि हाम्रो दिनमा 10 किलो जति उत्पादन हुन्छ। अब विकास त रोड पनि आइहाल्यो, बत्ती पनि आइहाल्यो। अब अरू विकास गर्नु भएन। अब जनताको सामान कसरी किनिदिने, कहाँबाट किनिदिने। अब पालिकाले यस्तो अवधारण ल्याउने हो भने जनता केही अब यो कृषि क्षेत्रमा किसानलाई केही राहत मिल्छ कि। पछिल्लो समय चौरी पालनमा दुःख धेरै अनि आम्दानी कम भएको कारणले यस्ता उद्योगहरू निरन्तर रूपमा सहजताका साथ सञ्चालन गर्न गाह्रो भइरहेको सञ्चालकहरूको गुनासो आएको कुरा वार्ड नम्बर 1 का अध्यक्षज्यूले बताउनु भयो। तपाईको यो एकदमै जाडो ठाउँ अब हिमाली भएको हुनाले यहाँ जडीबुटी खेतीहरू तपाईको जडीबुटी चाहिँ नि यहाँ अब विभिन्न खालका जडीबुटीहरू हुन्छन्। माटोको पहिचान गरेर विभिन्न जातको आलु, जति आलु नेपालमा आइटम छन् ती सबै आलु खेतीहरू चाहिँ यहाँ हुन्छ। यहाँ चाहिँ शेर्पा जातिहरूको पनि बस्ती बढी भएको हुनाले उहाँहरूले चाहिँ चौरी पालेर त्यति चाहिँ एउटा रमणीय दृश्य देखाउनुको साथै उहाँहरूलाई पनि आय आम्दानी प्रशस्त मात्रामा थियो। अब अहिले यतिकै विदेश जाने क्रमले गर्दा चौरीहरू चाहिँ पालन एकदमै लोप भएर गइरहेको छ। कम्तीमा त्यो 10-15 गोठ होला, अरू सबै चाहिँ तपाईँको माइनस भएर गइसके, सबै विदेशी। चौरी पालनलाई चाहिँ तपाईँको
अब उनीहरूलाई पनि हौसला हुने गरीको अनुदानको व्यवस्था गरेर अब चाहिँ उहाँहरूबाट यो चाहिँ चौरीको दुधबाट चाहिँ अब नौनी उत्पादन हुन्छ, तपाईँको चिज उत्पादन छ, हाम्रै 1 नम्बर वडामा छ। यो पर्यटन र कृषिलाई नै प्राथमिकतामा राखेर व्यवसाय सञ्चालन गर्दै आइरहेका यस गाउँपालिकाका बासिन्दाहरूले गाउँपालिकाबाट केही साथ सहयोग पाए पनि जति पाउनु पर्ने हो त्यो अनुरूपको पर्यटनमा प्रचार प्रसार र कृषिमा उत्पादित वस्तुको उचित बजारीकरण हुन नसकेको स्थानीय व्यवसायको गुनासो रहेको छ। मैले चाहिँ यो 72 सालदेखि किवी खेती सुरु गरेको हुँ। अहिले मसँग 200 बोट छ। झन्नै 2000 किलो जति मैले यसपालि उत्पादन गरेको थिएँ। किवी चाहिँ बजारमा त्यसरी राम्रोसँग बिक्री हुन पाएन। आधी उधी बेच्यो, आधी उधी कोसेली पातमा सिद्धियो। हेर्नुहोस्, गोकुलगङ्गा गाउँपालिकाले बिरुवा पनि अनुदानमा वितरण भएको छ। अब थाङ्राहरू पनि वितरण भइराखेको छ। तर कृषकले उत्पादन गरेर पनि यसमा बिक्री हुने ठाउँ भएन। हेर्नुहोस्, किवी बिक्री भएन। त्यस कारणले कृषकहरू अलिक भएका छन्, निराश भएका छन्। तर सरकारले राम्रोसँग यसलाई गरेदेखि सबभन्दा गोकुलगङ्गा गाउँपालिकामा अरू खेतीभन्दा किवीले धेरै जनताको जीवनस्तर माथि उठ्ने थियो। र एउटा कोल्ड चेम्बर, कोल्ड स्टोर, ठुलो कोल्ड स्टोर भएर चाहिँ यो सिजनमा बेच्न पाएदेखि किवीको भाउ पनि धेरै माथि हुन्थ्यो। कतिपय बासिन्दाले भने आफ्नो व्यवसायको लागि गाउँपालिकाको अनुदान पाइन्छ भन्ने उचित जानकारी नहुँदा गर्दै आएको व्यवसायलाई आफ्नै आर्थिक सीमाभित्र बाँध्दै आइरहनु परिरहेको अवस्था पनि रहेको छ। यसको एउटा उदाहरण हो मौरी पालन गरिरहेका खगेन्द्र बहादुर कार्की। मैले पहिला सुरुमा एक घार मौरी वनबाट खोजेर ल्याएर घरमा स्थापना गरेँ। अनि त्यस एक घरले मलाई केही आम्दानी देला जस्तो भएपछि मलाई रहर लाग्यो। अनि त्यहाँबाट एक घर 2 घर गर्दा गर्दै अहिले मैले 12 घर पुर्याइसकेको छु। वार्षिक आम्दानी वर्षमा 2 चोटि 6-6 महिनामा मङ्सिर र जेठमा काटिन्छ। र मङ्सिरको सिजनमा लगभग 55-60 हजार हुन्छ भनेदेखि जेठको सिजनमा 35 देखि 40 हजारको आम्दानी हुन्छ। आजसम्म यहाँको स्थानीय सरकारबाट चाहिँ मैले कुनै पनि अब रकमहरू अथवा कुनै पनि अब यसको विषयमा चाहिँ अब भनौँ कि अब यो मौरी पालनहरूलाई पनि अब मैले कता कता सुन्दाखेरि चाहिँ तालिमहरू ट्रेनिङहरू कता कता के हुन्छ भन्ने चाहिँ अब सुनेको छु। त्यो मैले बुझेको छैन। र अब त्यस्तो नपाएर यहाँको सरकार, स्थानीय सरकारले चाहिँ कुनै सहयोग अथवा पालिका सरकारले चाहिँ कुनै आम्दानीको स्रोत बढाएर देखाइदिएदेखि चाहिँ म अझै पनि यस विषयमा अगाडि बढ्छौँ भन्ने चाहिँ मेरो तीव्र आशा छ। बौद्ध धर्मावलम्बीहरूको पनि राम्रै बसोबास रहेको यस वडा नम्बर 1 चुचुरेमा 300 वर्ष पुरानो इतिहास रहेको थेकछिन छ्योलिङ गुम्बा पनि रहेको छ। बुद्ध जयन्ती र लोसारको समयमा यस गुम्बामा अधिक मात्रामा घुइँचो लाग्ने गर्दछ। यो पनि यस वडाको आकर्षक पर्यटकीय स्थल हो। शिवालयबाटै 1 घण्टाको कच्ची बाटोको दूरीमा रहेको अर्को रमणीय पर्यटकीय स्थल हो देउराली डाँडा, जसले गोकुलगङ्गा र उमाकुण्ड गाउँपालिकाको सिमाना निर्धारण गरेको छ। यहाँबाट सूर्योदयको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। स्वास्थ्यको लागि खेलकुद, राज्यको लागि खेलकुद नाराका साथ गोकुलगङ्गा गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पनि गाउँपालिकाले आयोजना गर्दै आइरहेको छ। गाउँपालिकाको उन्नतिको लागि हरेक क्षेत्रलाई सक्रिय र प्रगतिशील बनाउन गाउँपालिका लागिरहेको देख्न सकिन्छ। विभिन्न कार्यक्रमको आयोजनाले सक्रिय सहभागितासँगै व्यक्तित्व विकासमा विशेष महत्त्व राख्दछ। यी सबै हुँदाहुँदै पनि यस क्षेत्रमा अझै धेरै पूर्वाधार विकासका कुराहरू बन्न अति आवश्यक छ। वडा नम्बर 2 ठोसे पनि विविधतामा एकता भएको ऐतिहासिक अनि पर्यटकीय क्षेत्र हो। विशेष यो वडालाई फलामखानीको रूपमा चिनिन्छ। रामेछाप जिल्लाकै सबैभन्दा ठुलो सामुदायिक वन जलकाली सामुदायिक वनभित्र रहेको यो ठोसे फलामखानी नेपालकै दोस्रो ठुलो फलामखानीको रूपमा राज्यले घोषणा गरेको थियो। यस सामुदायिक वन परिसरभित्र नगण्य रूपमा फलाम निकालिएको खाल्डोहरू देख्न सक्छौँ। यहाँनेरि छ एउटा खाल्डो, होइन? यो कति गहिराइ छ भनेर यो भन्नै सकिँदैन। यो एकदम डेन्जर छ। यहाँनेरि केही गरी अब इनकेस मान्छे अथवा पशु पन्छी पर्यो भनेदेखि यो निस्किन
सम्भावनै छैन यहाँनिर। त्यस्तो खालको खाल्डो छ, किनभने अब त्यो त्यतिखेर निकालेको फलाम निकालेको खाल्डो हो यो। यहाँबाट चाहिँ फलाम निकालेर त्यतिखेर चाहिँ तल ठोसे बजार भन्ने ठाउँ छ। ठोसे बजारमा चाहिँ अहिले हामी त्यहाँ पनि अब त्यो सामानहरू पनि देख्न सक्छौँ। दिनको 7 नाल बन्दुक चाहिँ त्यहाँ चाहिँ उत्पादन गर्नुपर्ने पहिलाको राणा कालको पालामा चाहिँ त्यस्तो चाहिँ सिस्टम थियो भनेर अहिले अब जुन चाहिँ अब बाजेहरूले अब हाम्रो चाहिँ उहाँहरूले भनेको सुन्न सक्छौँ र हामीले पढ्न पनि पढेका थियौँ। जति पहिला निकाल्ने फलामहरू, जति खाल्डाहरू हामी देख्न सक्छौँ, योभन्दा पछाडि चाहिँ कसैको अब अलिकति ध्यान नपुगेको, अब राज्यको पनि ध्यान नपुगेको अवस्था छ। यो ठोसे फलाम खानी चाहिँ एकचोटि सर्वे गरेर यो सञ्चालन गर्नुपर्छ, किनभने यो सञ्चालन भयो भने राज्यलाई नै एउटा फाइदा हो। यहाँको बस्तीलाई मात्रै होइन, यहाँको समुदायलाई मात्रै होइन, एउटा राज्यकै समुदायलाई नै फाइदा हुने कुरालाई चाहिँ यो गर्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर हामीले घचघचाउने काम गरेका छौँ अहिले। पहिले नेपालमा बाहिर कुनै राष्ट्रहरूबाट फलामहरू आयात हुँदैन थियो। देव शमशेरको पालामा यो फलाम खानीबाट फलाम निकाली बन्दुक कारखाना सञ्चालनमा ल्याइएको थियो, जसलाई म्यागजिन कारखाना भनिन्थ्यो। पछि फलाम खानी सञ्चालनको लागि उचित स्रोत साधनको कमी हुन थालेपछि यो फलाम खानी बन्द हुन पुगेको भनिन्छ। ती कारखानाका मेसिनहरू अझै बेबारिसे अवस्थामा ठोसे बजारमा देख्न सकिन्छ। यसै फलाम खानीबाट निकालेर बनाएको फलामको सागु अझै पनि हामीले हाडी खोलामा जीर्ण र बेबारिसे अवस्थामा देख्न सक्छौँ। 100 वर्ष अगाडि निर्माण गरिएको यो सागु अहिले अस्ति पञ्चर भएर हामीलाई गिज्याइरहेको छ। यो फलाम साँगोबाट चाहिँ पहिलाको मान्छेहरूलाई जहाँ जहाँ साँगोको आवश्यकता थियो यहीँबाट यो फलामबाट उत्पादन गरेर यसरी साङ्ला तयार पारेर बनाएको छ। यहाँ चाहिँ तपाईँको जोर साङ्ला थियो, अब यो साँगोमा चाहिँ जोर साङ्ला थियो र यो जोर साङ्लाबाट जो फलामको झोलुङ्गे पुल तयार बनाइरहेको थियो। अहिले यसबाट उताला कात्तिके भन्ने ठाउँमा चाहिँ एउटा साङ्ला लगेर राखेको छ। अनि यस्तो नयाँ नयाँ अब डिजाइनको यो के हुन्छ उसको ब्रिजर पुलहरू आउनु थाल्यो। यो नयाँ नयाँ पुलहरू बनिसकेपछि चाहिँ अब यसको महत्त्व कम भयो भनौँ न, महत्त्व कम भयो। त्यसले गर्दाखेरि यो अब भग्नावशेषको रूपमा मात्र रहेको छ। अझै पनि माथि जङ्गलमा रहेको फलाम खानी वरपर त्यहाँका ढुङ्गाहरूमा टलक्क टल्किने फलामको कणहरू देख्न पाइन्छ। यसै सामुदायिक वनभित्र पर्ने जलकाली देवीको मन्दिरलाई अविश्वसनीय शक्तिको रूपमा लिने गरेको पाइन्छ। गोकुलगङ्गा गाउँपालिका वार्ड नम्बर 2 र उमाकुण्ड गाउँपालिकाको सिमानामा पर्ने यो जलकाली देवी मन्दिरको आफ्नै विशेषता रहेको छ। त्यत्रो घना जङ्गलभित्र कतै पनि पानीको मुहान देख्न पाइँदैन, तर जलकाली देवी स्थापना भएको स्थानमा भने पहराबाट मूल फुटेर पानीको धारा बगेको देख्न सकिन्छ। यस जलकाली मन्दिरको पनि आफ्नै विशेष किम्वदन्ती रहेको छ। यहाँ चाहिँ पहिला यहाँ बुवा बाजेहरूले चाहिँ यो एरिया चाहिँ यो गाईबस्तु चराउने एरिया रहेछ। अनि यहाँ वस्तु हराउँदाखेरि चाहिँ तपाईँको महिनौँ नभेट्ने रे। यहाँका बुढा पाकाको भनाइअनुसार चाहिँ एकजना झाँक्रीले चाहिँ यो पारीबाट एउटा तीर हान्दाखेरि चाहिँ ठ्याक्क यहाँ आएर चाहिँ बसेको रे। अनि त्यहाँबाट यहाँ आएर हेर्दाखेरि चाहिँ एउटा चाहिँ अब भनौँ न शिला जस्तो अब एउटा चाहिँ देवीको रूप भएर अनि उहाँहरूले चाहिँ यहाँ आएर भेटी चढाएर चाहिँ खोज्न जाँदाखेरि त्यही दिनै भैँसी भेटेको भनेर एउटा उदाहरण पनि दिनुभएको छ। त्यहाँदेखि चाहिँ अलिकति प्रख्यात अब देवीको उत्पन्न भएको हो। पुरातत्व विभाग यताउता जो चाहिँ मठ मन्दिरको काम गर्ने सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूको अलिकति ध्यान आकर्षण भयो भनेदेखि यो एकदमै यहाँहरू आएर यहाँ प्रत्यक्ष आएर हामीसँग सम्पर्क गरेर यहाँहरू आउन सक्नुहुन्छ। यहाँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै साक्षात्कार यहाँहरूले चिताको कुरा सबै कुरा पुरा हुन्छ भनेर किम्वदन्ती पनि छ। अहिले प्रत्येक महिनाको मङ्गलबार पाठी पूजा हुन्छ र प्रत्येक चाहिँ वर्षको चाहिँ तपाईँको फुलपातीको दिन चाहिँ यहाँ भव्य पूजा हुन्छ। पर्यटकीय हिसाबले यस वडामा घट्टे खोला नामक छागो पनि रहेको छ, जहाँ महादेवको मन्दिर समेत रहेको छ। यस वडामा पशुपालनमा गाई बाख्रा कुखुरा पालनहरू रहेको छ। सरल जीवन जिउने यहाँका बासिन्दाहरू उस्तै सरल र हँसिला छन्। यहाँका वडा कार्यालयले स्थानीय जनतालाई सहज रूपमा सेवा दिने र उहाँहरूको समस्यालाई सुनेर समाधान गर्ने प्रयास गरेर अगाडि बढिरहेको छ। यस वडामा स्वास्थ्य चौकी र नमुना विद्यालय पनि रहेको छ। वडा नम्बर 3 रत्नालु गोकुलगङ्गा गाउँपालिकाको कार्यालय भवन अवस्थित वडा हो। पालिकाको 2वटा भवन रहे तापनि कार्यालयको आवश्यकता मध्यनजर गर्दै सुविधा सम्पन्न अपाङ्ग मैत्री लिफ्ट सिस्टम सहितको 5 तले 27 कोठाको नयाँ भवन निर्माण कार्य भइरहेको छ।
गोकुलगाउँ गाउँपालिकामा विगतमा चाहिँ यो कार्यालय अझ व्यवस्थित हिसाबले चाहिँ प्रशासकीय भवन निर्माणको लागि केन्द्रमा बजेट माग भएको अवस्थामा गत वर्ष चाहिँ बजेट स्वीकृत भएर लगभग 10 करोडको लागतमा चाहिँ हाम्रो व्यवस्थित सुविधा सम्पन्न प्रशासकीय भवनको निर्माण कार्य पनि प्रारम्भ भइसकेको अवस्था छ। गाउँपालिकाबाट स्थानीयको आवश्यकता र समस्यालाई मध्यनजर गर्दै सेवा सुविधाहरू पनि उपलब्ध गराउँदै आएको र आगामी दिनमा अझै सजिलो बनाउन विभिन्न योजनाहरू तयार भइरहेको गाउँपालिकाको अध्यक्ष काजी बहादुर खड्काज्यूले जानकारी दिनुभयो। र प्रदेश सरकारबाट चाहिँ 2टा बहुवर्षीय योजना बनाएर हामीले रामेछाप पूर्वाधार मार्फत चाहिँ लगभग यो 3 नम्बर वडा समेतको बाटो चाहिँ अलि अत्यन्त कष्टकर छ, त्यसलाई चाहिँ पूर्णता दिने पक्षमा छौँ पनि। अब हामी चाहिँ उत्पादन क्षेत्रमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, यहाँको शैक्षिक गुणस्तरमा चाहिँ हामी अगाडि बढ्नुपर्छ, भौतिक संरचनाको व्यवस्थित गर्दै यातायातकालाई चाहिँ जोड्दै हामीले चाहिँ अगाडि बढ्ने यो सम्भावना, हाम्रो पहिचानलाई चाहिँ हामीले प्रचार मार्फत अगाडि बढ्ने। हाम्रो चाहिँ यातायातका कुराहरू चाहिँ वडा नम्बर 6बाट आउने नागरिकहरूलाई चाहिँ अलि अप्ठ्यारो छ, त्यसकारण कतिपय त म आउँदाखेरि मैले गाडीको अगाडि पछाडि हालेर पनि ल्याउने गरेको छु। अब हामीले ठुलो बसहरू किनेर नहर बसहरू सञ्चालन गर्ने अवस्था अलि छैन, त्यसकारण अब बाटोको संरचना यो कालोपत्री भयो भने हामीले साना गाडीहरूको व्यवस्थापन गरेर यहाँको आर्थिक भारले गरेर धान्न सक्ने ढङ्गले चाहिँ हामी अगाडि बढ्नेछौँ। यस वडामा 2077 सालमा स्थापना भएको गोकुलगङ्गा अस्पतालको सुविधा समेत रहेको छ, जसलाई गाउँपालिकाले नै सञ्चालन गरिरहेको छ। सामान्य स्वास्थ्यको उपचार नपाई अकालमा ज्यान गुमाउने ग्रामीण भेगमा थुप्रै घटना घटेको छ। यो अवस्था महसुस गरेर यस वडामा गोकुलगङ्गा अस्पतालको स्थापनासँगै उपचारको पहुँचमा राहत मिलेको छ। यस वडामा धार्मिक, सांस्कृतिक, पर्यटकीय तथा रमणीय स्थलको रूपमा करिब 3100 मिटर उचाइमा रहेको तामे डाँडालाई प्रख्यात मानिन्छ। सडकको पहुँच पुगेको यस स्थानमा नयाँ वर्षको दिन वैशाख 1 गते टाढा टाढाबाट घुम्न आउने पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। त्यहाँबाट मनै लोभ्याउने दृश्यहरू देख्न पाइन्छ। पर्यटकहरूको रोजाइमा यो स्थान परोस् भनेर तामे डाँडामा गुम्बा, मन्दिर जस्ता धार्मिक स्थल बनाउने प्रयत्न भइरहेको छ। त्यस्तै गरेर यस वडामा धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थल भीमसेनथान मन्दिर पनि रहेको छ, जुन दोलखा भीमसेन मन्दिरसँग सम्बन्धित छ भनेर मानिन्छ। ग्रामीण भेग भएको यस वडामा सुँगुर पालनलाई व्यवसायको रूपमा पनि अगाडि बढाइरहेको पाइन्छ। बजारको माग र पर्यटकलाई स्थानीय स्वाद पस्कन पनि यो व्यवसाय अँगालेको पाइन्छ। नाफाको हिसाबमा पनि यो व्यवसायलाई राम्रो मानिएको छ। यस वडामा पनि पर्यटकको लागि केही मात्रामा होटलहरूको व्यवस्था रहेको छ। यस वडाका महिलाहरूमा चेतनाको स्तर र आत्मविश्वासहरू पनि बढिरहेको कुरा वडा सदस्य सुनिता सुनवारज्यूले बताउनु भयो। हामी महिलाहरू चाहिँ पहिलाको जुन अवस्थाहरू जे जति महिलाले चाहिँ भोग्नुपर्ने दुःख कष्टदेखि लिएर, जुन घरेलु हिंसादेखि लिएर जुन विविध हुन्छ नि त, घरमा घरेलु हिंसा, महिला हिंसा, यस्ता हिंसाहरू चाहिँ हामीले सहेर चाहिँ अहिले बस्नु परेको अवस्थाहरू छ जस्तो मलाई लाग्दैन। किनकि सम्बन्धित निकायहरू प्रत्येक वडामा बनिसकेका छन्। किशोरीहरूलाई परेको पीडा, उहाँहरूले ओकलत गर्न नसकेको कुराहरूलाई चाहिँ हामी सामु लिएर उहाँहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेर हामी सामु उहाँहरूले सहजै तरिकाले राख्न सक्नुहुन्छ भन्ने हामीले उहाँहरूलाई चाहिँ सल्लाह सुझावको साथ उहाँहरूलाई अगाडि बढाउँदा आएका छौँ। वडा नम्बर 4 वडा कार्यालय साबिकको बेताली गाविस ओखरबोटे माझघरमा रहेको छ। यस क्षेत्रमा व्यवसायको रूपमा मूलपानीमा ट्राउट माछा पालन गरिएको छ। ट्राउट माछाको अत्यधिक माग र फाइदाजनक भएकै कारण पनि यो व्यवसायमा कृषकहरू रमाइरहेका छन्। ट्राउट माछाको व्यवसायबाट राम्रो फाइदा भइरहेको कृषकहरूको भनाइरहेको छ। साथै यस वडामा बाख्रा पालन पनि गरिएको पाइन्छ। वडा नम्बर 5 नामाडीमा पनि विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्, जस्तै 2064-65 सालतिर स्थापना भएको गौरी शङ्कर सद्गुरुधाम रहेको छ, जहाँ स्थानीय धर्मावलम्बीहरूको पूजाआजा गर्ने ठाउँ भएको छ। त्यसै गरेर यस वडामा पर्यटकीय गन्तव्यको रूपमा टाट्ने डाँडा र नोप्रा डाँडा प्रख्यात रहेका छन्।
त्यसै गरी जङ्गलकाली भिरतला महादेव स्थान पनि उत्तिकै प्रख्यात रहेको छ, जहाँ भदौ पूर्णिमामा ठुलो मेला लाग्ने गर्दछ। यहाँ एउटा नोप्रा डाँडा छ, त्यसले चाहिँ त्यो डाँडाबाट चाहिँ रमणीय ठाउँहरू देखिन्छ क्या, धेरै रमणीय ठाउँहरू देखिन्छ र त्यहाँ चाहिँ जुन हेल्मो समुदायहरू छ, हेल्मो समुदायहरूको एउटा त्यहाँ चाहिँ गुम्बा निर्माण गर्ने प्रक्रियामा हुनुहुन्छ र पुरानो खालको गुम्बा त छ, तर त्यसलाई हामीले नयाँ बनाउन सकिरहेका छैनौँ र त्यो गुम्बालाई नयाँ बनाएर चाहिँ त्यहाँ हामीले हेल्मो जातिहरूलाई चाहिँ पर्यटन प्रवर्धनको लागि अगाडि बढाउन सक्यौँ भने उनीहरूको रीतिरिवाज, रहनसहन, संस्कृति, जुन संस्कृतिमा हामीले विकास गर्दै गयौँ भने चाहिँ भोलिका दिनहरूमा अब पछाडिका पुस्ताहरूले चाहिँ भोलि हिजो हाम्रो परम्परा के थियो, हाम्रो संस्कृति के थियो भन्ने कुरा पनि उहाँहरूलाई बिर्सिएलान् भन्ने लागिसकेको छ क्या अहिलेको अवस्थामा। गङ्गा, जुन भारतको गङ्गा नदीमा हामी यहाँबाट गएर वस्तुहरू सेलाउँछौँ होइन, त्यसै गरी हाम्रो पनि यहाँ गङ्गा छ, यसलाई पनि हामीले चाहिँ त्यस खालमा यो पूर्वजहरूले गर्नुभएको छ र त्यहाँ चाहिँ हामीले 7वटा धारा निर्माण गरिसकेका छौँ र अब हामीले शिव मन्दिर र पार्कहरू निर्माण गरेर यसलाई चाहिँ अगाडि बढाउने कुरा हामीले गरिरहेका छौँ र सिलेटका खानीहरू पनि यो भूगोलमा रहेका छन्। सबैभन्दा त अहिले भौतिक पूर्वाधारमा चाहिँ बढी खर्च गर्नुपर्ने भएको हुनाले त्यतातिर गइरहेको छ। त्यसै गरी खानेपानीतिर निर्माण भएमा अनि सिँचाइतिर निर्माण गर्दाखेरि हामीले केही पर्सेन्ट मात्रै चाहिँ यो पर्यटन पूर्वाधारमा खर्च गर्नु पक्को हुनाले जुन हिसाबमा हामीले चाहिँ खर्च गर्नुपर्ने हो त्यो खर्च नगरेको कारणले हामीले जसरी यी संरचना, यी पर्यटन पूर्वाधारहरूलाई अगाडि बढाएर पर्यटन मार्फत चाहिँ जुन खालको विकास निर्माण गर्नुपर्ने हो, हामीले जनताहरूलाई पर्यटनसँग जोडेर उनीहरूको जनजीविका चाहिँ उनीहरूलाई पर्यटन मार्फत रोजगारीमा लगाएर पर्यटन व्यवसाय निर्माण गर्नुपर्ने हो, त्यो खालकोमा चाहिँ अलिक कमी भएको छ। यस वडा मात्र नभई गोकुलगङ्गा गाउँपालिकामा कृषिमा आलु खेती नै विशेष रहेको र अन्न बालीमा धान, गहुँ, मकै, कोदो पनि हुने गरेको छ। दैनिक जीविकोपार्जन गर्नको लागि र आत्मनिर्भर बन्नका लागि गाउँपालिका र वडाबाट अनुदान स्वरूप बाख्रा पालन, कुखुरा पालन, गाई पालन लगायतका कुराहरू प्रदान गरिनुपर्ने माग स्थानीय बासिन्दाहरूको रहेको छ। पानीको त साँच्चै अभावै छ। हामीले सिँचाइको पानी नभएर चाहिँ अब गहुँ आलुहरू अब भएको छैन भनौँ न। अब हुन त हो, अब पालिकाहरूले हामीले गहुँको बिउ, आलुको बिउ यस्तो दिन सक्यो भनेदेखि हामीले पनि अब केही गर्थ्यौँ होला। त्यसो गहुँ काट्ने मेसिन पनि चाहियो, कुखुरा पाल्नु पर्यो, अब कुखुरा नि चाहियो हामीलाई। वडा कार्यालयमा सेवा सुविधा लिन स्थानीयहरूको बाक्लै उपस्थिति देख्न सकिन्थ्यो। वडा कार्यालयको सेवा सहज रूपमै निरन्तर भइरहेको थियो। वडा नम्बर 6 फर्पुमा पनि पर्यटकीय स्थलहरू भए पनि यहाँको विकास पूर्वाधार र प्रचार प्रसारको कमीले अगाडि आउन सकेको छैन। वनभोजको लागि भनेर विशेष स्थान छुट्याएर यस वडाको डाँडामा पिकनिक स्पोट निर्माण गरिएको रहेछ। गोकुलगङ्गा गाउँपालिकामा समावेश वडाहरूमा भएका र बाँकी कार्यका योजनाहरू प्रमुख प्रशासकीय अधिकृत होमबहादुर थापाले यसरी बताउनु भयो। यसमा खास गरी हामीले उपभोक्ता समितिबाट सञ्चालन हुने योजनाहरूको हकमा हरेक वडामै गएर हामीले घुम्ती सेवा मार्फत चाहिँ उपभोक्ता समितिसँग सम्झौताको कामहरू गरेका छौँ। यसमा खास गरी विगतमा चाहिँ सम्झौता गर्नलाई यो गाउँबाट चाहिँ उपभोक्ता आउनलाई चाहिँ अलि समस्याहरू भएको हुनाले स्थानीय वासीहरूको चाहिँ के अरे उहाँहरूको अनुरोधमा र गाउँपालिकाको चाहिँ अध्यक्षज्यूको चाहिँ सल्लाहअनुसार हामीले चाहिँ गाउँबाट चाहिँ यहाँ उपभोक्ताहरूलाई चाहिँ आउनलाई यातायात साधनहरू नियमित रूपमा सञ्चालन नहुने भएको कारणले वडावडामै हामीले चाहिँ योजना सम्झौतासँग चाहिँ सम्बन्धित प्राविधिक कर्मचारीहरू, लेखा प्रमुखहरू भुक्तानी कसरी हुन्छ भन्ने विषयमा चाहिँ जानकारी गराउनको लागि लेखा प्रमुख हो र प्रमुख प्रशासक अधिकृत योजना शाखाका चाहिँ कर्मचारीहरू सहित हामीले चाहिँ 6वटै वडामा गएर चाहिँ त्यो वडाभित्रका छानिएका उपभोक्ता समितिबाट सञ्चालन हुने योजनाहरूको हकमा उहाँ नै गएर योजनाको चाहिँ लागत अनुमान, ड्रइङ, डिजाइन, एस्टिमेट सहित चाहिँ तयारीको कामहरूको साथै उपभोक्तासँगको सम्झौता पनि हामीले त्यहाँ सम्पन्न गऱ्यौँ र व्यवस्थित र पारदर्शी रूपमा चाहिँ अनुशासित तवरले चाहिँ योजना सञ्चालनको लागि उहाँहरूलाई चाहिँ हामीले प्रशिक्षण पनि दियौँ होइन। अब सम्झौता भइसकेपछि काम कसरी गर्ने, प्राविधिकसँग कसरी समन्वय गर्ने, कार्यालयसँग कसरी समन्वय गर्ने, भुक्तानी लिन आउँदाखेरि के प्रक्रिया पुर्याएर आउनुपर्छ भन्ने विषयमा सम्बन्धित शाखा प्रमुखहरूबाट समेत उहाँहरूलाई चाहिँ अनुशिक्षणको कामहरू पनि गऱ्यौँ र त्यही क्रममा अब भुक्तानी लिन पनि उहाँहरू सबै यहाँ आउनु
नपर्ने गरी वडा कार्यालयमै चाहिँ वडा अध्यक्षज्यूहरू वडा सचिवले चाहिँ फाइलहरू चेक गरेर वडाको अनुगमन र चाहिँ कार्य सम्पन्न भइसकेपछि गाउँपालिका स्तरीय अनुगमन समितिको अनुगमन प्रतिवेदनहरू प्राप्त भइसकेपछि खर्च सार्वजनिकरण लगायतका कागजातहरू अन्तिम भुक्तानीको लागि चाहिँ प्राविधिकले गरिदिएको मूल्याङ्कनसहित वडाबाट चाहिँ सिफारिस गरेर आइसकेपछि वडाले कलेक्सन गरेर पठाए पनि सम्बन्धित उपभोक्ताहरू यहाँ नआए पनि हामीले हामी कहाँ EFT लागु छ चाहिँ यस कार्यालयबाट उपभोक्ता समिति नआएर पनि उहाँहरूको भुक्तानी हामीले चाहिँ दिने व्यवस्थाहरू हामीले मिलाएका छौँ। त्यसरी योजना सञ्चालनको कामहरू भइरहेछ। हाम्रो दोस्रो प्राथमिकता चाहिँ खानेपानीलाई राखेका छौँ। क्रमशः अबको 2 वर्षमा चाहिँ खानेपानी शुद्ध खानेपानी पुग्ने गरी एक घर एक धारा अभियानलाई चाहिँ अलिक प्राथमिकता साथ बजेट राखेका छौँ। त्यसपछि यो क्षेत्रको पहिचान भनेकै कृषि र पशुपालनबाटै हुने भयो हुनाले यहाँको चाहिँ समृद्धि त्यसैतर्फ भयो हुनाले कृषि र पशुपालन सम्बन्धी कार्यक्रमहरू पनि हामीले समेटेका छौँ। र यो वर्ष चाहिँ खास गरी अब बाटाघाटाहरू चाहिँ अलि अवस्थित भयो हुनाले तिनीहरूको स्तरोन्नति गर्ने गरी ठुला पूर्वाधारका योजनाहरू ठेक्का मार्फत हामीले 11वटा ठेक्का चाहिँ प्रक्रियाहरू अगाडि बढाएर अहिले काम भइरहेको अवस्थाहरू छ र व्यवस्थित रूपमा चाहिँ हामीले यो गाउँलाई चाहिँ छिटै नै गाउँ समृद्धितर्फ उन्मुख गराउने गरी आफ्नो योजना तथा कार्यक्रमलाई अगाडि बढाइरहेको अवस्था छ। देशको पहिचान, आर्थिक स्तर उन्नति, रोजगारी जस्ता कुराहरूलाई अग्रपंक्तिमा लिएर आउने हो भने पर्यटन, कृषि र पूर्वाधारलाई प्राथमिकतामा राख्न जरुरी छ। यही कुरालाई महसुस गरेर पूर्वाधार विकासमा जोड दिई पर्यटन र कृषिलाई अगाडि बढाउने कुरा गाउँपालिकाका अध्यक्ष काजी बहादुर खड्काज्यूले बताउनुभयो। सबै नागरिकलाई के आग्रह गर्न चाहन्छु भने निष्पक्ष ढङ्गले तपाईँहरूलाई कसैलाई चाहिँ अप्ठ्यारो लागेको छ, अप्ठ्यारो नलिकन तपाईँहरूले प्रवेश गर्न सक्नुहुन्छ। मलाई फोन मार्फत काम गराउन सक्नुहुनेछ र कतिपय कुराहरू फोनबाट हुने कुराहरू फोनैबाट आउनै पर्ने कुराहरू आउँदा काहीँ विभेद रहँदैन, विभेद नगरिकन, पक्षपात नगरिकन तपाईँहरूको सबैका काममा चाहिँ समर्पित रहेर तपाईँको चाहिँ कै पक्षमा काम गर्ने विश्वास व्यक्त गर्न चाहन्छु। गोकुलगंगा गाउँपालिकाले पर्यटकीय, कृषि र पूर्वाधार विकासको सम्भावना प्रचुर मात्रामा बोकेको अवस्था छ। यो कुरालाई अब गाउँपालिकाले के कस्ता योजनाहरू बनाएर तल्लो स्तरसम्म प्रभाव पार्ने गरी कसरी कार्यान्वयन गरी स्थानीय समुदायदेखि राज्यलाई नै स्तर उन्नतितर्फ लान्छ त्यो भने हेर्न बाँकी नै छ।